प्लस टू पढ्दै गर्दा हामीलाई नै पढाउने शिक्षकसँग मेरा साथीले सोधेछन्, सर यो ख्वास भनेको के हो, कुन जात हो? सँगै रहेको अर्को साथीले तत्कालै भनेछ, मगर हो। सरलाई सोधेको उत्तरसँगै रहेको साथीले भनेपछि सरले भन्नुभएछ, मगर त मगर, बिग्रेको मगर। यी सबै कुरा कक्षा बाहिरको अनौपचारिक गफ थियो। पछि म बसेको डेरामा ती साथीहरू आएर मलाई सुनाउँदै खुब खित्का छोडी हाँसे, तिमी त बिग्रेको मगर रे सरले भन्नुभएको। मलाई सरसँग गुनासो नभए पनि एक दशक अघिको बिग्रेको मगर शब्दले खुब नमिठो गरी पछिसम्म चिमोटिरह्यो। यद्यपि म आफैसँग हामी के हो, हाम्रा भाषा भेष संस्कृति छन् कि छैन भन्ने उत्तर थिएन। धेरै पटक ख्वास भन्ने त बल्लै सुनियो भन्नेहरू यात्रामा कैयौँ भेटियो। कक्षा एकदेखि दससम्मको विद्यार्थीमा गणना गर्दा एक वा दुईजना मात्र हुन्थ्यौँ। एकपटक एउटा कार्यक्रममा उद्घोषकले नाम उच्चारण गर्दा ख्वास भन्नुपर्नेमा खनाल उच्चारण गरे, तुरन्तै सच्याउन लगाए पनि पछि बुझ्दा ख्वास भन्ने त आजसम्म सुनेकै थिएन भन्नुभयो। एकजना बुर्जुक राणा थरको साथीले तिमी पनि मगर हो तर हामीभन्दा तल्लो मगर जाति हो भन्दा म चुपचाप बसी सुनिरहे। यस्ता कैयौँ चोटिलो घटनाको म केवल मुखदर्शक बन्न सक्थे, कारण मेरो आफ्नो संस्कृति भाषा भेषप्रति पुरै अनभिज्ञ थिए। म मात्र नभएर एउटा ठूलो पङ्क्ति नै अनभिज्ञ थियो। नेट इन्टरनेटको जमाना सुरु हुँदै थियो, तापनि पहुँच थिएन। कहिलेकाहीँ हाम्रा गाउँघरका अग्रज बुढापाकासँग सोध्यौँ भने हामी ठकुरी हौ जनै नलगाएको ठकुरी भन्नुहुन्थ्यो। ख्वास कसरी भयो त उत्तरमा अनौठो कथा सुनाउनुहुन्थ्यो। एकपटक राजाले ठकुरी वंशजहरूलाई भिरा गराएर सोध्नुभयो रे, जनै लगाउने कि नलगाउने? अनि अर्को हुकुम भयो रे, जनै लगाउनेले रक्सी खान पाउने छैन, जनै नलगाउने ठकुरीबाट तल हुनेछ अर्थात् ठकुरीबाट खस्नेछ, खस्नेहरू ख्वास हुनेछन्। यसरी रोचक जनश्रुति सुनिरहँदै गर्दा मेरो उत्तर भेट्न मलाई झन्डै तीन दशक कुर्नु पर्यो। मेरो भाषामा नमस्ते अर्थात् सेवानुङ भन्न मलाई तीन दशक लाग्यो। यसरी एकापट्टि राज्यबाटै लोप हुनै लागेको ख्वासहरूको सांस्कृतिक नाच पाङदुरे नाचको लोप हुने अवस्थामा स्याङ्जाको चित्रे भन्ज्याङबाट भर्खरै उद्धार यानि कि रेकर्ड गरियो भने अर्कोतर्फ त्यही स्याङ्जाको ख्वासहरूको ठूलो बस्ती भएको क्याक्मी मलाङकोट धुरकोट बनकट्टा गाविसमा भर्खरै सामूहिक प्रवेश गर्दै धमाधम जनै हालेर ठकुरी शाही मल्ल खाँड लेख्न थालेका छन्। कैयौँ ठाउँमा ख्वासको सट्टामा राणा थापा द्वारे धाई आले लेख्छन्। अर्कोतर्फ ख्वास भनेको तल्लो जाति अरूको सेवा गर्ने डोला बोक्ने डोले घरती हुन् भनेर छरिएको भ्रमले पनि थर परिवर्तन गर्न र कथित उपल्लो हुन प्रेरित गरेको छ। कामसँग जोखेर मान्छे र जातिका उच निचका नापो लिने उति बेलाको समाज आफू पनि उचो हुने बुझाइमा कतिपयले थर परिवर्तन गरेको पनि पाइन्छ। इतिहास पल्टाउँदै जाने हो र डोलाकै सन्दर्भ जोड्ने हो भने राज्य शासकहरूको शोषणमा ठाउँ अनुसार विभिन्न जातिहरूले डोला बोकेको पाइन्छ। जस्तो कि काठमाडौँमा नेवार बोके, राप्तीतिर रोका मगर, यसरी लमजुङ गोर्खा विभिन्न ठाउँमा फरक फरक जातिले डोला बोकेको पाइन्छ। यसरी थर परिवर्तन गरी आफ्नो इतिहास बुझ्दै नबुझी या शासकहरूले फैलाएको भ्रममा परि धमाधम परिवर्तन गर्दा केही दशकमा ख्वासहरूको अस्तित्व नै सङ्कटमा पर्ने सत्यलाई नकार्न कदापि सकिँदैन। यसरी मेरो यो आलेख कसैको स्वतन्त्रता जाने आउनेको हनन गर्न नभएर आफ्नो इतिहास नबुझेका स्वाभिमानीहरूलाई प्रेरित गर्नु हो। आदरणीय स्वतन्त्र सामाजिक अनुसन्धानदाता तथा बुझेल ख्वास अभियन्ता अग्रज अमृत सिंह बुझेल लगायत अग्रज अभियन्ताको सहयोगप्रति आभार प्रकट गर्दै यो आलेख दोस्रो खण्डमा परिचय र नामाकरणपछि क्रमशः इतिहास भ्रम र जनैको चर्चा गरिनेछ। अब यति सब कुरा गरिसकेपछि आदिवासी ख्वास बुझेल जातिको परिचय र नामाकरणको पनि यसमा चर्चा गरौँ। आदिवासी जनजाति ख्वासहरूको इतिहास र भाषाको बारेमा कम अध्ययन तथा लेखन भएका छन्,
यस जातिको इतिहासबारे अध्ययन गर्दा लिखित भन्दा पनि मौखिक इतिहासको सहारा लिनुपर्ने हुन्छ। यस जातिको नामाकरणलाई हेर्दा यस जातिमा प्रमुख चार थरहरू भुजेल, घरती, निसेल र ख्वास भन्ने पाइन्छ भने यस अन्तर्गत पनि विभिन्न 119 उपथरहरू रहेको पाइन्छ। ख्वास भुजेलहरू बाक्लो रूपमा बसोबास गरेको स्थानहरूमा मातृभाषाको रूपमा ख्वास भाषा बोल्ने गर्दछन्। तर नेपालको कुल ख्वास जनसङ्ख्याको सानो सङ्ख्याले मात्र वर्तमानसम्म मातृभाषाको रूपमा ख्वास भुजेल भाषा बोलेको पाइन्छ भने नेपालको विभिन्न भागमा छरिएर बसोबास गरेका ख्वासहरूले खस नेपाली भाषा नै मातृभाषाको रूपमा बोल्ने गर्दछन्। अब कुरा आउँछ भुजेल। भुजेल शब्दको सम्बन्ध उत्पत्ति स्थानसँग जोड दिएर आएको देखिन्छ। भुजी राज्यमा बसोबास गर्ने जनसमूहलाई नै भुजेल भनेर उल्लेख गरेको पाइन्छ। यस्तै शास्त्रादत्त पन्तका अनुसार प्राचीन समयमा ढोरपाटन वरपरका मानिसहरूले भोजपत्रका बोक्राको कपडा बनाएर लगाउने भएकाले ती मानव समूह भुजेल भए। यस क्षेत्रमा प्रशस्त मात्रामा भोजपत्रको जङ्गल भएकाले यस क्षेत्रको नाम भुजी, यहाँको खोला भुजी खोला र बासिन्दा भुजेल भनिएका हुन्। मध्य नेपालको ढोरपाटनमा पर्ने भुजी खोला वरपर र भुजी उपत्यकामा बसोबास गर्ने आदिवासीहरू भुजेल भनिएका हुन्। अब कुरा आउँछ ख्वासको। अब ख्वासहरू भने धेरै पछि आएर गोर्खा राज्यको स्थापनापछि उनीहरूको वीरता र गोर्खा राज्यको निर्माणमा उनीहरूको योगदानको कदर गर्दै सम्मान स्वरूप ख्वास भनेर पदवी दिएको पाइन्छ। यिनीहरू ख्वास भुजेल भनेर चिनिन्छन्। गोर्खा राज्यको उदयपछि यस जातिमा हिन्दूकरणको चर्को शोषण भएको पाइन्छ। यसले यस जातिको पहिचानलाई थप अपभ्रंशित र अपमानित गर्यो। आफ्नो पहिचानलाई छाडेर हिन्दू जातभित्र आफ्ना छदम पहिचान खोज्ने र त्यसलाई प्रोत्साहन दिने काम समेत भए। अब यसको इतिहासको कुरा गर्ने हो भने इतिहासको अध्ययन गर्दा ख्वास भुजेल जातिहरूको बारे प्रमाणिक रूपमा उल्लेख नभए तापनि ऐतिहासिक सामग्रीको अध्ययनमा यस जातिका पुर्खाहरू राज्य सम्पन्न जाति भएको उल्लेख पाइन्छ। विक्रमी सम्वत 1372 भुजेलहरूले आफ्नो छुट्टै राज्य सञ्चालन गरेका थिए। ख्वास जो कि भुजेलहरूका 22 पुस्ताले ढोरपाटनमा रहेर राज्य सञ्चालन गरेको पाइन्छ। राजकोट नजिकैको 1895 मिटरको उचाइमा रहेको अर्नाकोट पहिलेको ख्वास भुजेल राजाहरूको कोट थियो। यसरी हेर्दा के कुरा प्रष्ट देखिन्छ भने इतिहासमा ख्वास भुजेलहरूका पुर्खाहरू राज्य सम्पन्न जाति थिए। प्रसिद्ध अन्वेषक मानवशास्त्री पूर्ण प्रकाश नेपाल यात्रीका अनुसार विक्रमी सम्वत 1372 गलकोट तथा रुकुम राज्यका संस्थापक राजा डुगसिंह मल्ल समालका सन्ततिहरूद्वारा ख्वास भुजेलहरूको राज्य समाप्त हुन पुगेको थियो। विक्रम सम्वतको 15 शताब्दीदेखि समाल वंशजको शासन व्यवस्था सुरुवात भएको देखिन्छ। यस परिवारको शाखा अछामबाट रुकुम, बाफीकोट, जाजरकोट, सल्यान, गोताम, पर्वत, बागलुङ आदि क्षेत्रमा फैलिएर विभिन्न राज्यहरू कायम गरेका थिए। यी अध्ययनले ख्वास जो कि भुजेल जातिको राज्य शासनको अस्तित्व 14 शताब्दीको मध्यतिर 22 राज्यको उदयसँगै समाप्त भएको देखिन्छ। यो राज्यमा रुकुम, गुल्मी, पर्वत र बागलुङका भागहरू समेटिएको अड्कल काट्न सकिन्छ किनकि वर्तमानमा पनि यस क्षेत्रमा घरतीहरूको बाक्लो बस्ती वितरित भएको पाइन्छ। पर्वत राज्यको इतिहास अध्ययन गर्दा विक्रमी सम्वत 1510 समाल ठकुरी वंशका आनन्द सोलेपार पर्वतका राजा बनेका थिए। मलेबमका छोरा माहिला पिताम्बर र उनका छोरा जैतुले रुकुममा राम्रो बन्दोबस्त गरेको देखेर 4000 पर्वतका निसेल भुजेल जो कि ख्वास अगुवाहरू मिलेर रुकुमको राजधानी गोथाममा जैतु बमसँग राजा माग्न आए। रुकुमे राजाले युवराज यसुबमलाई छाडी अरू 7 भाइमा रोजेर लैजान भने। यस आदेश मुताबिक कसलाई छान्ने भनेर ख्वासहरू मतो बसे। राति सुतेका बेला जुन राजकुमारको शिर सिरहानीतिर बढेको हुन्छ उसैलाई लाने भन्ने सर्वसम्मतिबाट सहमति भयो। ख्वास भुजेलहरूको सल्लाहअनुसार राजा जैतुबमले छोराहरूलाई राति गोठमा सुत्न पठाए। ख्वास भुजेलहरूको निर्णय माहिला आनन्दबाहेक अरू सबै भाइहरूलाई थाहा भएकाले अन्य भाइहरूले आफ्ना शिर तलतिर हटाएर सुते।
राजकुमारहरू सुतेका ठाउँमा चियो गर्न जाँदा आनन्दबमको शिर सबैभन्दा सिरानातिर बढेको देखियो। यसले ख्वासहरूले यिनलाई पिठ्यूमा बोकेर पर्वतमा ल्याई निसी भुजी यानि कि ख्वास 4000 पर्वतका राजा बनाइए। रुकुमबाट यिनका साथमा मुडुला, कार्की, रुचाल, बैक, महथोर्की, थर्थोकी तथा पौडेल बाहुनहरू पनि ल्याइए। यसरी ताकाधारी खस ब्राह्मणको प्रवेश पर्वतमा सुरु हुन पुग्यो। विक्रमी सम्वत 1715 आइपुग्दा ताकाधारीका ठुल्ठुला गाउँहरू पर्वतमा जमिसकेका थिए भने पश्चिम कर्णालीका क्षेत्र र दक्षिण सेन राज्यतिरबाट समेत आर्य ताकाधारीको प्रवेश जोडतोडका साथ बढिरहेको देखिन्थ्यो। माथिका इतिहासका तथ्यहरूलाई मनन गर्दा निसी भुजी 4000 पर्वतमा ख्वास भुजेलहरूले सजिलै आफ्नो ठाउँमा समाल ठकुरी वंशलाई राजा मानेको देखिन्छ। तर रुकुम तथा गुल्मीमा विभिन्न हत्काण्ड अपनाएर ठूलो सङ्घर्षपछि मात्रै राज्य सत्ता हत्याउन सफल समालहरूले यति सजिलै पर्वत राज्य सत्ता प्राप्त गरे होलान् भनेर पत्याउन भने सकिँदैन। त्यसैले पर्वत पनि ठकुरी राज्य स्थापना हुन ठूलै सङ्घर्ष भएको हुनुपर्छ। यदि ख्वास भुजेलहरूकै मतोमा ठकुरी राज्य स्थापना हुन पुगेको भए पनि त्यसबेला ख्वास भुजेलहरू वैभवशाली र शक्तिशाली सम्पन्न रहेछन् भन्ने कुरा प्रष्ट हुन्छ। इतिहासमा त्यसबेलाका मतवाली जातिको सबै पहाडी राजाहरूलाई जाड, जडिया, बोक्से, जाडिया राजा भनेर सम्बोधन गर्ने गरेको पाइन्छ। मनाङ, मुस्ताङ र कास्कीका जाडिया राजा गुरुङमा परिवर्तन भए। जस्तै गुल्मी र रुकुमका जाडिया यानि कि बोक्से राजाका सन्तान घर्तीमा परिवर्तन भएको विश्वास गरिन्छ। घर्ती भुजेल जो कि ख्वास जातिका पुर्खाले रुकुम ढोरपाटन 4000 पर्वत वरपर राज्य गरेको थिए र यी राज्यहरू ज्यादै बलिया थिए। यसको पुष्टि महिपालले सिजा राज्यलाई पूर्व मर्स्याङ्दी गण्डकीसम्म पुर्याएपछि आफ्नो राजधानी गोह विषयमा पनि बनाएका थिए र यो ढोरपाटनमा पनि थियो। यसको कारण जाडहरू मगर जस्ता सोझा राजा थिएनन्, उनीहरू कुनै पनि बेला छुट्टिन सक्थे। महिपाल विक्रमी सम्वत 1305 सिजापति भएका थिए। मले बर्मनका पिता अडेबमले त सिजापति हुनासाथ रुकुमे जाड राजासँग भयङ्कर युद्ध लड्नु परेको थियो। जाडे राजासँग लागेर लड्ने रुवानी मगर समेत पर्वतको जङ्गलमा लुक्न घुस्नु परेको थियो। मले बर्मनको राज्य विक्रमी सम्वत 1449 मानिएको छ। यसरी हेर्दा घर्ती भुजेल जो कि ख्वास जातिका पुर्खाले सम्वत 1372 आफ्नो राज्य गुमाएका हुन् भनिन्छ र यसभन्दा अगाडि यस जातिका पुर्खाले 22 पुस्तासम्म राज्य गरेका थिए। अब कुरा गरौँ ख्वासहरूले किन कसरी जनै भिरे। राणाहरूले आफ्नो शासनकालमा नेपालका जनजातिहरूलाई जनै बाँडेर जात उचाल्ने अभियान नै चलाएका थिए। हिन्दू धर्म समाजले स्थापित गरेका मान्यता एकातिर थियो भने अर्कोतिर खस ब्राह्मण हिन्दू संस्कार संस्कृति शासकहरूको आफ्नो संस्कृति भएकोले यो सम्मानित र वैभवशाली थियो जुन संस्कृति अपनाउँदा उच्च संस्कार र संस्कृतिको स्तर दिएनाले मानसिक रूपमा जनजातिका संस्कार र संस्कृतिप्रति हीनभाव थियो। अझ यस्तो बेला जात उकास्ने अभियान नै चलाउँदा यो संस्कृति अपनाउन थुप्रै मानिस ललायत हुन थाले। हेमिल्टनले एन एकाउन्ट अफ द किङडम अफ नेपालमा उल्लेख गरेअनुसार सैनिक तथा अन्य क्षेत्रमा काम गर्ने जनजातिलाई जनै दिएर कथित जात उचाल्ने चलन खस राज्यहरूमा चलाइएको थियो। दरबार र सैनिक सेवामा प्रवेश गर्न जनै अनिवार्य थियो। यसले आदिवासी घर्ती भुजेल यानि कि ख्वासहरूको सांस्कृतिक ऐतिहासिक पृष्ठभूमिलाई कमजोर बनायो। जङ्गबहादुर राणाले त आदिवासी जनजातिहरूलाई नमासिन्य मतवाली र मासिन्य मतवाली गरी दुई भागमा विभाजित गरी मासिन्य मतवालीलाई किनबेच गर्न पाउने वा दासदासी बनाउन पाउने व्यवस्था मुलुकी ऐनमा नै गरे। मासिन्य मतवालीमा भोटे, चेपाङ, कुमाल, हायु, थारू र घर्ती राखियो। यसरी घर्तीलाई मासिन्य मतवालीमा राख्दा यसले नकारात्मक र हीन भावना आदिवासी जनजाति घर्तीहरूमा पर्यो। फलत घर्ती भनेर पहिचान दिन भन्दा पनि मगर यानि कि जिएम वा घर्ती छेत्री जसलाई जीसी र अन्य विभिन्न थरमा आफूलाई लुकाउन प्रेरित गर्यो। यसको प्रभाव अशिक्षित घर्तीहरूमा यति गहिरोसँग पर्यो कि विक्रमी सम्म 2059 आइपुग्दा पनि कास्की पोखराका केही घर्तीहरूले जनै भिरेर सामूहिक रूपमा जीसी समेत भए। 45 वर्षको उमेरमा समेत जनै लगाएर हिन्दू संस्कृति अपनाउन पुगे तर पूर्ण रूपमा क्षेत्रीय समाजमा
सामेलीकरण हुन र उनीहरूकै समान क्षेत्रीय समाजमा सम्मान नपाउँदा पछिल्लो समयमा पुनः लज्जित भएर ख्वास यानि कि बुझेल समाजमा नै फर्कन बाध्य भएका छन्। यसरी राणाकालमा अभियान नै चलाएर जनै बार्द समेत पनि थुप्रै घरती बुझेल यानि कि ख्वासहरूले यस अभियानलाई अस्वीकार गरेर आफ्नो संस्कार र संस्कृतिप्रति सम्मान जनाए। तर यस्ता प्रवृत्तिगत अभियानमा राज्य शक्ति नै लाग्दा जनजातिका संस्कार संस्कृति र जाति आत्मसम्मानमा भने ठूलो क्षति हुने र उनीहरूका दर सन्तान पनि त्यही रूपमा पहिचानमा आउने परिपाटीको विकास भयो। यस्ता किसिमको चलाक प्रवृत्ति अपनाएर राणाहरूले जनजातिका संस्कार र संस्कृतिमाथि प्रहार गरेका थिए। मुलुकी ऐनको जातीय वर्गीकरणले त आदिवासी जनजातिमा ठूलो नकारात्मक असर पर्यो। पञ्चायतकालमा पनि एक भाषा एक धर्म र भेषको नीति राज्यले अवलम्बन गर्यो, फलत जनजातिको संस्कार पहिचान भाषा संस्कृतिले झाँगिने र फुल्ने मौकाको सट्टा खस भाषा संस्कृति र धर्मको अतिक्रमण कायम रह्यो। यी त भए नीतिगत र राज्यसँग गाँसिएका सवालहरू जसले आदिवासी भुजेलहरूलाई असमावेशीको अवस्थामा राख्यो। यसरी नै सामाजिक रूपमा पनि उनीहरूले आसामेली र बहिष्करणको अवस्था झेल्नु पर्यो। भुजेलहरू अल्पसङ्ख्यकको रूपमा नेपालका विभिन्न स्थानमा छरिन पुगे। यसरी अल्पसङ्ख्यक रूपमा बस्ती बस्दा संस्कृतिकरणको चपेटामा परेर आफ्नो भाषा संस्कार इतिहास र संस्कृति भुल्न पुगे। पछिल्लो पुस्तासम्म आइपुग्दा उनीहरू सांस्कृतिक रूपमा यति कमजोर हुन पुगे कि उनीहरूको वैभवशाली इतिहास भाषा संस्कृति थियो भन्ने कुरासम्म पनि उनी भुले। अब कुरा गरौँ निष्कर्षको। घरती ख्वास भुजेल जातिको ऐतिहासिक अध्ययनले ख्वास भुजेलहरू मध्यपश्चिम पहाडको भुजी निसी ढोरपाटन क्षेत्रबाट पूर्वी नेपालको विभिन्न क्षेत्रतिर बसाइ सर्न पुगेका आदिवासी हुन् भन्न सकिन्छ। रुकुम जिल्लाको सिस्ने हिमालदेखि ढोरपाटनसम्म ख्वास भुजेलहरूका पुर्खाहरू शिकार खेल्ने भेडा चराउने र खेती गर्ने गरेको देखिन्छ। पछि अन्य समूहहरूको आगमनसँगै उनीहरू त्यहाँबाट विस्थापित भएर विभिन्न स्थानतिर छरिन पुगे र नयाँ परिवेश तथा नयाँ स्थानहरूमा त्यही अनुरूपको पहिचान बनाएर समेत बस्न पुगे। त्यसैले कतिपय ख्वास भुजेलहरूले अन्य जातिका थरसँग मिल्ने गरी थर समेत राखेको पाइन्छ। नेपालको इतिहासमा पञ्चायतकालसम्म भुजेल समुदायमा संस्कृतिकरण भएको पाइन्छ। आदिवासी जनजाति समुदायमा पछिल्लो पटक पहिचान र संस्कृतिको संरक्षण अभियानकै रूपमा चलेकाले ख्वास भुजेलहरू पनि आफ्नो अधिकार संस्कृति र इतिहासको प्रचार र संरक्षणमा लागेको पाइन्छ। ख्वास भुजेल इतिहास र संस्कृति जस्तै भाषा पनि संस्कृतिकरणको चपेटामा परेको देखिन्छ। पछिल्लो समय भाषाको अध्ययन र संरक्षणमा ख्वास भुजेलहरू लागेकाले यस भाषाको प्रचार प्रसार र अध्ययन हुन थालेको छ। भुजेल समुदाय तथा सङ्घ संस्थाले आफ्नो पहिचान र संस्कृति जगेर्ना गर्ने गरी ऐतिहासिकताको आधारमा भुजिनिसी क्षेत्रलाई घरती ख्वास भुजेल स्वायत्त प्रदेश र दक्षिण पूर्वी तनहुँलाई ख्वास भुजेल सांस्कृतिक स्वायत्त प्रदेशको माग समेत राखेकाले ख्वास भुजेल पहिचान र संस्कृति संरक्षणको अभियानले तीव्रता पाएको छ। पछिल्लो समय युवा भुजेलहरू आफ्नो भाषा संस्कृति संरक्षण अभियानमा जोडतोडका साथ लाग्नुले पनि यो पुष्टि गर्छ। आजको यो भिडियो तयार पार्दा imuktak.wordpress.com हाम्रो ख्वास भुजेल जातिको इतिहास र ख्वास भुजेल जातिको इतिहास जनै र भ्रम यो स्तम्भबाट साभार गरेकोले imuktak.wordpress.com लाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ।